हामी मनुष्य र जनावरमा के फरक छ? जनावरहरू पनि खाना खान्छन्, जनावरहरू पनि सुत्छन्, उनीहरू पनि बच्चा जन्माउँछन् र उनीहरूको पनि वृद्धि हुन्छ। भनेपछि हामी मनुष्य पनि त्यही गरेर आएको छौँ। तर जनावर र मनुष्यमा के फरक छ भन्दाखेरि हामीमा चेतनाको शक्ति छ। हामीलाई थाहा हुन्छ कि यो संसारमा हामी किन आएको, हामी को हौ भन्ने कुरा थाहा हुन्छ। र सबैभन्दा ठुलो कुरो, हामी आफूलाई ट्रान्सफर्म गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यसैले त मनुष्यलाई सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनिएको। नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी मनुष्यमा नि वास्तवमा दोष पनि हुन्छ, गुण पनि हुन्छ। हामीले सानैमा हाम्रो बच्चाहरूलाई हेऱ्यौँ भने उनीहरूलाई दोष सिकाइरहनु पर्दैन, दोष यत्तिकै आउँछ। तर हामीले चाहिँ गुण चाहिँ सिक्नुपर्ने हुन्छ। हरेक मनुष्यमा दोष हुन्छ, यो होइन कि आज म राम्रो व्यक्ति छु र ममा दोषै होइन भन्ने होइन। त्यो एउटा रियलाइजेसन भइसकेपछि बल्ल गुण हावी हुन्छ। तर जुन दिनसम्म हाम्रो रियलाइज हुँदैन, हामीलाई रियलाइजेसन हुँदैन कि ओहो म गलत बाटोमा गइरहेको छु, ओहो मैले मेरो जीवन खराब पारेछु, ओहो ममा यो दोषहरू रहेछ, तबसम्म त्यो दोषहरू हावी भइरहेको हुन्छ। त्यसैले रियलाइज गर्नुभन्दा अगाडिसम्म हामीमा त्यो दोषहरू हावी भइरहेको हुन्छ। आज जुन पर्सन एकदमै राम्रो व्यक्ति हुनुहुन्छ भने उसमा पनि त्यो दोषहरू थियो, तर जुन दिन उसलाई रियलाइज भयो त्यो दिन त्यो दोष होइन अब गुण हावी भयो, त्यो फरक छ। त्यसैले दोषहरू हामी सबैमा छ। र कुन कुन दोषहरू छ त हामीमा भन्दाखेरि, यो चार दोषहरू हामी हरेक ह्युमनमा पाउँछौँ। त्यसैले यदि हामीले यो चार दोषहरूलाई बुझ्यौँ मात्रै भने पनि हामी आफ्नो जीवन पनि एकदमै सरल बनाउन सक्छौँ र अरूको जीवन पनि सरल बनाउन सक्छौँ। त्यसैले त्यो चारवटा दोषहरू के हुन्? पहिलो दोष छ गल्ती गर्ने। हाम्रो स्वभाव नै गल्ती गर्ने हुन्छ। हामी ह्युमन बिङ भनेको नि हाम्रो गल्तीबाट बिस्तारै सिक्दै जाने हुन्छ। हामी धेरै गल्तीहरू गरिरहेको हुन्छौँ, तर के हुन्छ भने कति धेरै मान्छेहरू त्यो गल्तीलाई एक्सेप्ट गर्न सक्दैन, स्वीकार गर्न सक्दैन। आफूलाई यति धेरै कोसिरहेको हुन्छ कि मैले यो गल्ती किन गरेँ। आफूले आफूलाई जीवनभर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो गल्तीको सजाय दिइरहेको हुन्छ, र यो एकदमै गलत हो। किनकि हामी ह्युमन बिङ हो नि, हामी गल्ती नगर्ने भएको भए त हामी भगवान सर भइहाल्थ्यौँ नि। भगवान्ले हाम्रो प्रकृतिले यसरी नै बनाइदिनु भएको छ, भगवान्ले हामीलाई यसरी नै बनाइदिनु भएको छ कि हामी हरेक गल्तीबाट सिक्छौँ। त्यही भएर त टिनेजरहरू कति धेरै गल्ती गर्छन् नि त्यो उमेरमा, किनकि त्यो नेचरकै एउटा फेज हुन्छ क्या। त्यो बेला गल्ती गर्ने, त्यसपछि त्यो गल्तीबाट सिक्दै गएपछि अलिकति मेच्योर भइसकेपछि उनीहरू गल्ती गर्छन् त, गल्ती गर्दैनन् नि। हो, यही हो, गल्ती गर्ने हाम्रो स्वभाव हो। तर हामीले यसलाई एकदमै डिफिकल्ट बनाइदिन्छौँ, हामी आफैलाई पनि कोसिरहेको हुन्छौँ। कहिलेकाहीँ त जीवनभर हामी आफूलाई माफ गर्दैनौँ र त्यो गिल्टमा बसिरहेको हुन्छौँ। त्यसैले त्यो गर्ने होइन, हामी ह्युमन बिइङ हो, हामीले यो सोच्नुपर्छ कि हामीले गल्तीबाटै सिक्ने हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामी आफ्नो गल्तीलाई पनि माफ गर्दैनौँ र हामी आफ्नै छोराछोरीको गल्ती पनि हामी माफ गर्दैनौँ। हाम्रो छोराछोरीले जब गल्ती गर्छ नि होइन, हामीले उनीहरूलाई यो सोचेर माफ गर्नुपर्छ कि गल्ती हाम्रो मनुष्यमा एउटा स्वभाव दोष छ, र त्यो उमेर सँगसँगै जब हामी मेच्योर हुँदै जान्छौँ हामी गल्तीबाट सिक्दै जान्छौँ। तर के भन्दाखेरि त्यो नयाँ नयाँ गल्ती हुनुपर्छ। एउटै गल्ती यति धेरै गरेको गरे र पनि सिक्दैनन् भने त्यो व्यक्ति एउटा सिक्न चाहँदैन, त्यो व्यक्तिले एउटा आफ्नो गल्तीलाई सुधार्न चाहँदैन र अरूको जीवनलाई पनि नष्ट गरिरहेछ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ क्रिटिसाइज गरेर होइन कि उसलाई चाहिँ अलिकति टाढा गएर, त्यस्तो व्यक्तिहरूप्रति अलिकति टाढा गएर उसलाई रियलाइजेसनको मौका दिनुपर्छ। किनकि हरेक व्यक्ति सुध्रिने भनेको नि आफै भित्रबाट रियलाइज गर्नुपर्छ, अरूको कारणले कोही पनि सुध्रिँदैन। यो हामीले क्ल्यारिटी हाम्रो जीवनमा आयो भने नि हामीले आफूलाई पनि ह्यान्डल गर्न सक्छौँ र हाम्रो घर परिवारलाई पनि ह्यान्डल गर्न सक्छौँ। यदि हाम्रो घर परिवारमा कोही जानी त्यही गल्ती बारम्बार गरेर हाम्रो जीवनलाई नष्ट गर्नमा तल्लीन छन् भने त्यस्तो व्यक्तिबाट अलिकति टाढा जाने, उसलाई क्रिटिसाइज गर्ने होइन, उसलाई आफ्नै उसमा आफ्नै लाइफमा छोडिदिने र हामी अलिकति ऊबाट टाढा जाने, किनकि उसलाई आफै रियलाइज भएपछि ऊ सुध्रिन्छ। त्यसैले गल्ती हामी ह्युमनबाट हुन्छ र हरेकचोटि नयाँ गल्ती भयो भने हामी सिक्दै जान्छौँ, तर
गल्तीलाई रिपिट गर्ने होइन, गल्तीबाट सिक्ने र त्यो गल्ती हामीले फ्युचरमा नगर्ने भनेर हामीले शिक्षा लिने हो। त्यसैले यो दोष हामी हरेक ह्युमन बिइङमा हुन्छ। मनुष्यको अर्को दोष छ भ्रमित हुनु। हामी भ्रमित हुनु स्वाभाविकै हो, तर कहिलेकाहीँ के हुन्छ भने नि ओहो यो पर्सन त कस्तो कन्फ्युज पर्सन भन्छौँ हामी, क्रिटिसाइज गरिरहेको हुन्छौँ। आफै पनि कस्तो कन्फ्युज भयौँ भने ओहो म किन यस्तो कन्फ्युज, किन म डिसिजन लिन नसक्ने, ममा किन त्यो पावर छैन भनेर कोस्ने होइन कि, भ्रमित हुनु हाम्रो स्वभाव हो वास्तवमा। र किन प्राय भ्रमित हुन्छ भन्दाखेरि चाहिँ हामी त्यो एउटा प्रोपर नलेज नभएर पनि भ्रमित हुन्छ। र हाम्रो माइन्ड हाम्रो बडी कसरी बनाएको छ भने कुनै पनि कुरा जब हामी एकैचोटि हामी सुन्छौँ भने हामी तुरन्त डिसिजन लिन किन नसकेको भन्दा हाम्रो बडी र माइन्ड हाम्रो हामीलाई प्रोटेक्ट गर्न बनाएको हुन्छ क्या। त्यसैले कतै फँसिएला कि, कतै योमा लगानी गर्यो भने बा डुब्छ कि होइन, बा केमा लगानी गर्नुपर्ने हो यस्तो भ्रमित हुन्छौँ नि हामी। त्यो राम्रो हो नि, हामीलाई बचाइरहेको हुन्छ। तर एउटा प्रोपर नलेज लियौँ भने हामी त्यो भ्रमितबाट बाहिर निस्किन सक्छौँ। जस्तै कुनै बिजनेस गर्न खोज्यौँ होइन, जस्तो हामीलाई डाउट भयो ला यो बिजनेसमा कतै पैसा फस्यो भने, ला कतै केही भयो भने भन्यो भने हामी त्यो बिजनेसको बारेमा राम्रो नलेज लिऊँ न। राम्रो नलेज लिइसकेपछि जब हामी पुरै थाहा पायौँ कि यो बिजनेसमा यस्तो यस्तो गर्यो भने मात्रै पैसा डुब्ने रहेछ, यदि हामीले राम्रो काम गर्यो भने पैसा डुब्ने होइन रहेछ, हो यो जानकारी पाएपछि हामी भ्रमित हुन्नौँ। तर भ्रमित हुनु हाम्रो स्वाभाविक दोष हो वास्तवमा, किनभने यो दोषै हो, किनभने नलेज प्रोपर नलेज नभएरै हामी भ्रमित हुन्छौँ। आफूलाई सेफ साइडमा राख्ने हिसाबले नै भ्रमित हुन्छौँ। तर हामीले हरेक कुरामा हामीले सेफ साइड खोज्यौँ भने हामी भ्रमित हुन्छौँ। जस्तै कुनै रिलेसनसिपमा ला यो मान्छेले मलाई छोड्छ कि, यो मान्छेले मलाई धोका पो दिन्छ कि, हो यस्तो भ्रमित हुनुभन्दा बरु त्यो मान्छेको बारेमा राम्ररी बुझ्ने, त्यो मान्छे कस्तो स्वभावको छ, त्यो मान्छेको एक्सनलाई हेर्ने, अनि हामी क्लियर हुने, क्ल्यारिटी ल्याउनु पर्छ। भ्रमित त हाम्रो स्वाभाविकै दोष हो, तर यसलाई योबाट बस्नको लागि चाहिँ हामीले क्ल्यारिटी ल्याउनु पर्छ, नलेज गेन गर्नुपर्छ। जुन कुरामा भ्रम भइरहेछौँ यदि हामीले त्यो कुराहरूको बारेमा राम्रो प्रोपर नलेज लियौँ भने हामी भ्रमित हुन्नौँ। त्यसैले क्ल्यारिटी ल्याउनु जरुरी छ, र भ्रमित स्वाभाविकै हो। त्यसैले ओहो म यस्तो पर्सन, म कस्तो कन्फ्युज पर्सन, एकैचोटि डिसिजन पनि लिन नसक्ने भनेर कोसेर हुँदैन कि, हामीले यो कुरालाई बुझ्नुपर्छ कि यो दोष हामी सबैमा हुन्छ, र मैले नलेजद्वारा क्ल्यारिटी ल्याएर चाहिँ यो भ्रमित हुनुभन्दा बरु एउटा डिसिजन लिन सक्छौँ। त्यसैले नलेज र क्ल्यारिटी एकदमै जरुरी छ। अर्को हामी ह्युमनमा हुने दोष भनेको धोका दिने दोष, चिट गर्ने दोष हो। यो हामी ह्युमन सबैमा हुन्छ। जबसम्म एउटा ह्युमन बिइङलाई होइन रियलाइज हुँदैन कि म कुन बाटोमा गइरहेको छु, मैले कति गलत गरिरहेको छु होइन, त्यो रियलाइज हुनुभन्दा अगाडि यो दोष हाबी हुन्छ हामीमा। एउटा बच्चा पनि एक्जाममा चिट गरिरहेको हुन्छ नि, उसलाई कसले सिकाइरहेको हुन्छ चिट गर्न, तर पनि चिट गरिरहेको हुन्छ। हाम्रो घरमा सानो सानो कुरामा झुट बोलिरहेको हुन्छ नि होइन, यत्तिकै झुटै बोल्नु नपर्ने कुरामा पनि मान्छेले झुट बोलिरहेको हुन्छ। कहिले देखाउनुको लागि, कहिले अहङ्कारले झुट बोलिरहेको हुन्छ, कहिले त्यो स्वभाव कसैको स्वभावै सानैदेखिको धेरै झुट बोल्ने, धेरै धोका दिने टाइपको हुन्छ होइन। त्यसैले कसैले अज्ञानताको कारणले धोका दिइरहेको हुन्छ, तर दिनु चाहिँ दिन्छ। त्यसैले हामीले सजगता अपनाउनु पर्छ। हाम्रो जीवनमा हामी सकारात्मक छौँ भन्ने बित्तिकै यो संसारमा चोरै नहुने, लुट्दै नलुट्ने होइन, क्रिमिनलै नहुने, करप्सनै नहुने भन्ने त होइन नि। यो दोष हो, र जसले यो दोषमा काम गरे उसको यो दोष एकदमै मिनिमम हुन्छ, अनि गुण हावी हुन्छ भने जसले काम गरेन यो दोष हावी भइरहेको हुन्छ। त्यसैले हामीले के गर्ने भन्दा हामीले सजगता ल्याउने, हामीले अवेरनेस ल्याउने, हामी सतर्क हुने कि कुन पर्सनलाई कसरी विश्वास गर्ने, अन्धविश्वासमा नजाने। कसैले एकदम मिठो बोलिरहेछ भन्ने बित्तिकै उसको ऊ एकदमै राम्रो व्यक्ति भन्न भन्ने, उसको एक्सनमा हेर्ने, उसको हरेक शब्द सुन्ने, उसको हरेक व्यवहारलाई राम्ररी वाच गर्ने, टाइम लगाउने विश्वास गर्नुको लागि। त्यसैले हामीले बुझ्नुपर्छ, कसैले नक्ली माल बेच्न ल्यायो भने हामी उल्टै पल्टै हेर्छौँ नि, त्यसको ब्रान्ड हेर्छौँ, त्यसको वारेन्टी हेर्छौँ, त्यसको सबै कुरा हेर्छौँ नि। तर जसले चाहिँ हेर्ने बित्तिकै राम्रो देख्यो, अब पैसा निकालेर दिइहाल्यो, भरे माल नक्ली रहेछ, हो जसले सतर्कता अप्नाउँछ उसले बच्छ, जसले
जसले सतर्कता अप्नाउँदैन उसले बस्दैन। जस्तो इन्टरनेटमा पनि यो गेम खेल्यो भने करोडौँ रुपियाँ जित्न सक्छ भन्ने कति आइरहेको हुन्छ। भरे भित्र गयो कस्तो नराम्रो नराम्रो जुन साइटहरू खुलिरहेको हुन्छ। हो यही हो, धोका भनेकै यही हो। त्यसैले हामी सजग हुनुपर्छ र यो धोका भनेको हामी हरेक ह्युमन बिइङमा हुन्छन्। तर हामीले अवेरनेस ल्याउनु पर्छ, हामी आफै पनि अरूलाई धोका दिनु हुँदैन। र अर्को दोष छ कि हाम्रो यो इन्द्रिय फाइभ सेन्सेस जुन छ नि, त्यसले जति इन्फर्मेसन ल्याइरहेको हुन्छ नि, हो त्यति नै हाम्रो नलेज पनि भइरहेको हुन्छ। त्यति नै हाम्रो माइन्डले त्यही हिसाबले थटहरू बनाइरहेको हुन्छ र हाम्रो सराउन्डिङ हामी कतिचोटि हामी वाद विवाद परिरहेको हुन्छ मान्छेहरूसँग कि मेरो कुरा ठिक तिम्रो कुरा गलत। तर हामी आफ्नो आफ्नो हिसाबले दुवैजना सही हुन सक्छौँ किनकि एउटा पर्सनले आफ्नो जुन इन्द्रियले जति इन्फर्मेसन पाएको छ त्यही हिसाबले बोलिरहेको हुन्छ र हामी जति हिसाबले आफूले आफ्नो इन्द्रियले जति नलेज लिइरहेको हुन्छौँ त्यति नै हामीले बोलिरहेको हुन्छौँ। यदि मैले यहाँबाट सिक्सलाई सिक्स देखेँ भने उताबाट सिक्सलाई नाइन देखिन्छ, हो भनेपछि कोही पनि गलत छैन। यदि मेरो जीवनमा मेरो लागि जे राइट छ मैले त्यही गर्ने हो, बाँकी अर्को पर्सनलाई मेरो विचार मेरो एक्टिभिटी थोप्ने होइन। यदि म यो पाथमा जान्छु भने यो मेरो डिसिजन हो, यदि म स्पिरिचुअल पाथमा जान्छु भने मेरो डिसिजन हो, यदि कोही मान्छे स्पिरिचुअल पाथमा जानुहुन्न भने त्यो उहाँको डिसिजन हो, उहाँले जति नलेज लिनुभएको छ स्पिरिचुअलिटीको बारेमा त्यसरी नै डिसिजन लिनुहुन्छ। मैले जति नलेज लिएको छु त्यसरी नै डिसिजन लिन्छु। त्यही भएर हरेक ह्युमन बिइङ गलत होइन कि हरेक ह्युमन बिइङ अलग हो। बाँकी यति मात्रै फरक छ कि यदि कोही पर्सनले नराम्रो कुराहरू गरिरहेको छ भने त्यो मेरो जीवनमा अप्लाई नगर्ने, यदि उसको जीवनमा अप्लाई गर्छन् भने ठिक छ गर्न दिनुपर्छ तर मेरो जीवनमा अप्लाई नगर्ने। यदि त्यो पर्सनलाई हामीले तिमी गलत हो मैले भनेको कुरा गरौँ मैले भनेको कुरा गर भन्न थाल्यौँ भने फेरि त्यो हामी एकअर्कालाई एक्सेप्टेन्स हुँदैन। रियलाइजेसन भन्ने कुरा हामी भित्रैबाट आउनुपर्छ। त्यसैले हामीले जे लिन्छौँ त्यही हिसाबले हाम्रो विचार बनाइरहेको हुन्छौँ र हरेक इन्डिभिजुअलले जति इन्फर्मेसन लियो जति नलेज लिएको छ यो फाइभ सेन्सेसद्वारा त्यति नै विचारहरू बनाइरहेको हुन्छ र उसको लागि त्यही विचार ठिक हुन्छ। यदि हामीले यो क्ल्यारिटी ल्यायौँ भने हामी परिवारको सदस्यलाई एक्सेप्ट गर्न सक्छौँ। त्यसैले रियलाइजेसन आफै हुन्छ, हामी अरूलाई फोर्स गर्न सक्दैनौँ। यो संसारको सबैभन्दा ठुलो रहस्य यो पनि हो कि हामी अरूलाई चेन्ज गर्न सक्दैनौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।